हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो, शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसिसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ, सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीगर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र साईहरू, रवि लामेछानेहरू, दुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीगर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। हिजो 10 रुपियाँको गाडी भाडा तिरेर गाडी चढ्न नसक्नेहरू आज 2.5 करोडको गाडी चढेर हिँड्छन्। कसले बनायो यो? तपाईँ हामीले बनायौ। त्यो ठाउँमा कसले पुर्यायो? हामीले पुर्यायौ। हिजो पल्लो घर पल्लो घर कसैले चिन्दैनन् थिए, बिहान 4 बजे उठेर भाग्थे, बेलुका कसेर घर छिर्दा थाहा थिएन थिए। आज देश तथा विदेशमा सबैले उसलाई सम्मान गर्छ, यो सम्मान कसले बनायो, कसले दियो उसलाई? हाम्रै अधिकार लुटे, हामीले नै आज उनीहरूलाई सबै सम्मान दिँदै गइरहेछौँ, हाम्रै अधिकार लुटे। यो सम्झौता तपाईँहरूको कुनै पनि लगानी हामीलाई चाहिँदैन, हामी नेपाली सक्षम छौँ, हाम्रो राष्ट्र। एउटा कुरा के मुद्दा जरुरी छ भने, हामी अपाङ्गता भएका व्यक्तिहरू पनि यो राष्ट्रको शक्ति हो, हामीले पनि हामी एउटा यो शक्ति र हामी यो वर्गलाई बाहिर राखेर जनता र पछाडि उनीहरूले जुन हाम्रो विषयमा नसोचिकन आफ्नो लागि मात्रै सोचेर जुन अगाडि बढ्दैछन्, तपाईँहरूलाई एमसिसीले खान्छ, यति कुरा बुझ्नु, एमसिसीले सरकार र संसदलाई पनि खान्छ। तपाईँ बेलैमा होसियार भएर सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। नीलकण्ठ उप्रेती, एउटा 1 लाख नगरेको मान्छे हो, नेपालमा यस्तो व्यक्ति कोही छ कि राउटे हुनुपर्छ? हो, राउटे हुनुपर्छ, राउटेलाई पनि सबै कुराहरू यो भन्यो, यो मिडियाहरूले सबै कुराहरूलाई के हो कस्तो, नेपाल कसले बेच्ने? नेपालमा म जन्मेको हो कि होइन, मेरो नाम राउटे प्रहरी सुरक्षाकर्मी साथीहरूले उहाँलाई नियन्त्रणमा लिइदिनु होला, म आग्रह गर्छु नियन्त्रणमा लिइदिनु होला उहाँलाई। कसैले पनि हात पर्दैन, प्रहरी साथीहरू, प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? एकजनाले पनि हात पर्दैन है, प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौ, जसरी हिजोको दिनमा हामीलाई नमस्कार गरेर हाम्रो घर दैलोमा आथे, होलीको दिन त्यसै गरी नमस्कार गरेर घर दैलोमा आउँदाखेरि घुँडा टेकाएर यो धरतीको माटो चढाउन सकेन भने त्यतिखेर मेरो नाम नलिनुहोस्। हिजो हामीले के गर्यौँ? देशको लागि, जनताको लागि, म हितको लागि काम गर्छु भन्नुभएको थियो, कहीँ गर्नुभएको छ? बोल्नु नपाउने आज हाम्रो मुखमा ताल चलाइदिएछ, हामीले हाम्रो मुखमा ताल चलाउनको लागि पठाएको, उहाँलाई मन्त्री बनायो, उहाँलाई सांसद हामीले त्यही भएर बनाएको हो, हाम्रो हितको लागि काम गर्नुहोस्, देश बनाउनुहोस्, देशलाई कसैको गुलामी नबनाउनुहोस् भनेर पठाएको हो। देशलाई गुलामी बनाउने यस्ता नेताहरूले, यस्ता मन्त्रीज्यूहरूले के काम गर्नुहुन्छ? आफ्नो एउटा जनताको लागि दिएको वाचा बन्धन पुरा गर्न नसक्ने यस्ता नेताज्यूले के गर्नुहुन्छ? लाज शरम भन्ने छैन देशमा, तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, लाज त यसरी कपडा लाएर हिँड्ने मान्छेलाई मात्र लाग्छ, जो नाङ्गै हिँडिसकेको छ त्यसलाई लाज लाग्दैन। तपाईँ हामीलाई कसैको 5 रुपियाँ 10 रुपियाँ खानु पर्यो भने भोलि मुख देखाउन लाज लाग्छ हामीलाई, आज देश लुटेर खाने यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूलाई शरम लाग्दैन?
हो देशमा बेरोजगार भयो ह युवाहरु चाहिँ 80 लाख युवा विदेशी गए स्वदेश बोलाउनु पर्छ भन्ने के छ स्वदेश बोलाउने या हैन भएका कलखाना सबै बन्द गर्ने सबै विदेशीको हातमा सुम्पिने अनि हाम्रा युवा विदेश नगएर कहाँ जाने या दुई चा खान गाह्रो पर्छ इनहरुकै गुलामी मात्र गर्ने भोलि तपाईँहरूको घरमा केही बिरामी पर्यो भन्नुहोस् त 5 रुपियाँ दिँदैन तपाईँलाई जान खानु परेर बिग्रिनु पर्यो भन्नुहोस् त 5,000 दिएर तपाईँलाई किन्छ उसले हामी मान्छेको औकात हेर्नुहोस् मेरो पनि सुन्नुहोस् तपाईँको नि भन्छु एउटा ब्रोइलर कुखुरो मरेर पनि आज 250 रुपियाँ केजीमा बिक्रिरहेछ एउटा ब्रोइलर कुखुरो एउटा जिउँदो मान्छे साल 200 रुपियाँमा बिक्रिरहेछ यहाँ जिउँदो 200 रुपियाँमा एक गिलास रक्सीमा बिक्रिरहेछ यस्तो प्रविधि छोड्नुहोस् सहीलाई सही भन्नुहोस् गलतलाई गलत भन्नुहोस् यो एमसिसी भनेको हामी विदेशीको गुलामी बन्नु हो गुलामी बन्नु हुँदैन हिजो पुर्खाहरूले धेरै दुःख सङ्घर्ष गरेर आफ्नो रगतको खोलो बगाएर हाम्रो पुर्खाहरूले चाहिँ जोगाएको देश हो यो आज आएर 61 शताब्दीमा आएर हामीलाई दास बनाउने त्यही भएर म सबै दाजुभाइहरूलाई मेरो दिदीबहिनीहरूलाई साथ पाएर म के भन्न चाहन्छु भने कसैको दास नबन्नुहोस् सहीलाई सही गलतलाई गलत भन्नुहोस् आफू पनि गलत नगर्नुहोस् अरूले गरे गलत पनि नसोल्नुहोस् चाहे ज्यान दिनु किन नपरोस् र यति भन्दै म यो एमसिसीको बारेमा अझ राम्रो प्रश्न पार्नलाई मभन्दा पछाडि हाम्रो सरहरू हुनुहुन्छ उहाँलाई माइक्रोफोन हिजो 10 रुपियाँको गाडी भाडा तिरेर गाडी चढ्न नसक्नेहरू आज 2.5 करोडको गाडी चढेर हिँड्छन् कसले बनायो यो तपाईँ हामीले बनायो त्यो ठाउँमा कसले पुर्यायो हामीले पुर्यायो हिजो पल्लो घर कसैले चिन्दैनन् के बिहान 4 बजे उठेर भाग्थे बेलुका कसेर घर छिट्दा थाहा थिएन थिए आज देश तथा विदेशमा सबैले उसलाई सम्मान गर्छ यो सम्मान कसले बनायो कसले दियो उसलाई हाम्रो अधिकार लुटे हामीले नै आज उनीहरूलाई सबै सम्मान दिँदै गइरहेछौँ हाम्रै अधिकार लुटे माइतीगर मण्डला आज एमसिसीको विरुद्धमा जसरी जागेको छ माइतीगर मण्डलालाई साची राखेर हामी यो देशको गुलामी कसैले यदि यो देशलाई कसैले गुलामीतर्फ धकेल्न खोज्छ भने यो देशलाई कसैले गुलामी बनाउन खोज्छ भने यो देशलाई कसैले बेच्न खोज्दछ भने आज यो देशको युवाले माइतीगर मण्डलाबाट प्रण गर्नुपर्ने देखिन्छ हामी यो देशको स्वाधीनताका निम्ति यो देशको स्वतन्त्रताका निम्ति यो देशको अस्मिताका निम्ति र यो देशको राष्ट्रिय स्वाधीनताका निम्ति यो त्यही माइतीगर मण्डला हो जुन माइतीगर मण्डलाले यो देशको अन्यायको विरुद्धमा लडेको थियो आज हामी प्रण गर्छौँ हामी यो देशको माइतीगर मण्डलामा उभिएर फेरि लड्नेछौँ म 2074 सालको चैत्र महिनामा एकचोटि पुग्न चाहन्छौँ हामीले तत्कालीन शिक्षा ऐनको नयाँ संशोधनको विरुद्धमा 6 दिनसम्म आमरण अनसन गरेको माइतीगर मण्डला यही हो म आफै त्यसको एउटा हिस्सेदार थिएँ तत्कालीन शिक्षा मन्त्रीले 9 शिक्षा संशोधन ऐनलाई संशोधन गर्नुभएको थियो र शिक्षकहरूको स्वतन्त्र एउटा चाहिँ शिक्षक आयोग गठन गर्ने अथवा शिक्षकहरूको खोल्ने होइन खुला शिक्षक प्रतिस्पर्धाबाट नियुक्ति गर्ने जुन संशोधन ऐन गरिएको थियो हामीले त्यो परिवर्तन गरेका थियौँ र आज फेरि 2 वर्षपछि माइतीगर मण्डलामा उभिएर बोल्दै गर्दा 2 वर्षपछि माइतीगर मण्डलाबाट यो देशको सिंहदरबारलाई निहाल्दै गर्दा सिंहदरबारलाई माइतीगर मण्डलाबाट हामी के चुनौती दिन चाहन्छौँ भने केपी ओली सिंहदरबार बालुवाटार यो देश तिमीहरूको फिर्ता होइन यो देश सिंहदरबारको दाइजो होइन यो देश हजारौँ युवाहरूको यो देश सुदूरपश्चिमको यो देश सुदूरपूर्वको यो देश तराईको यो देश मधेसको यो देश पहाडको तिमीहरूले राष्ट्रघाती सम्झौता गर्दैमा
तिमीहरूले यो देशलाई आफ्नो पेवा ठान्दैमा वीर नेपालीका सन्तानहरूले वीर युवाहरूले आज यो देशलाई गुलामी बन्न दिने छैनन्। हामीलाई राम्रोसँग थाहा छ एमसिसी सम्झौता कसरी आएको छ। त्रिभुवन विश्वविद्यालयबाट त्रिभुवन विश्वविद्यालयले हामीले थुप्रै चोटि आन्दोलनहरू गरेका छौँ, थुप्रै चोटि मुभमेन्टहरू चलाएका छौँ। आज यो मुभमेन्टमा त्रिभुवन विश्वविद्यालय एकबद्धता जनाउन आइपुगेको छ। सिंहदरबारले सोचेको होला, केपी ओलीले सोचेको होला, त्रिभुवन विश्वविद्यालयमा अखिल मात्रै छ, त्रिभुवन विश्वविद्यालयमा नेभिसङ्घ मात्रै छ। ख्याल होस्, हेक्का होस्, त्रिभुवन विश्वविद्यालयमा स्वाभिमानी युवा छन्, त्रिभुवन विश्वविद्यालयमा ज्ञानेन्द्र अनारौ ज्ञानेन्द्र साईहरू छन्, त्रिभुवन विश्वविद्यालयमा यो देशको न्यायका निम्ति बोल्ने, यो देशको अन्यायको विरुद्धमा बोल्ने, यो देशको समृद्धिका लागि बोल्ने युवाहरू छन्। हामीले राम्रोसँग थाहा छ प्रधानमन्त्रीलाई हामी माइतीघर मण्डलाबाट, प्रधानमन्त्रीलाई हामी त्रिभुवन विश्वविद्यालयबाट चुनौती दिन चाहन्छौँ। प्रधानमन्त्री साहेब अस्पतालमा सुतेर देश बन्दैन, प्रधानमन्त्रीलाई अमेरिकाले भनेको छ हामी तिम्रा दुइटा किडनी फेरिदिन्छौ तिमी एमसिसी सम्झौतामा। अब अधिनायकवाद लाग्दैछ, सूचना विधेयक हाम्रो हात र खुट्टामा बन्देज लगाउँदैछ, हतकडी लगाउँदैछ। हामीले प्रजातन्त्र परिवर्तनपछि प्रजातन्त्रको परिवर्तनपछि गणतन्त्र लिएर आएको कुरामा हामीलाई कुठाराघात हुँदैछ। यो तपाईँ हामीलाई यो यो विषयमा जानकारी अवश्य हुनै पर्छ। तपाईँको अधिनायकवाद हिजोको रहेरा शासनमा जस्तो भरुवा बन्दुक लगाएर पेलेर आउने होइन, अहिलेको अधिनायकवाद हर्के बिर्खे दिक्ताहरू चुनावमा लड्छन्, चुनावमा लडेपछि यिनीहरू बिस्तारै सङ्गठित मन्त्री सांसद हुन्छन्, बिस्तारै सङ्गठित भएर बहुमत भएर लिएर आएर हिजोका त्यो हाम्रो विधानमा संविधानमा भएका हाम्रा स्वतन्त्र सुनिश्चित सबै कुरालाई बन्देज गर्दै यिनीहरूले धकाल्दै यिनीहरूले आफ्नो पकेटमा राखेर हामीलाई निम्त्याम्मा पार्न खोजिरहेको छ। यो अधिनायकवाद तपाईँहरूले सिमलको बोट देख्नु भएको छ होला, कतिले चिन्नुहुन्छ पनि, सिमलको बोट धेरै अग्लो हुन्छ, त्यो सिमलको बोटमा एउटा याङ्रा भन्ने किरा बस्छ, त्यो याङ्रा भन्ने किरा तल जमिनमा आएर चौरमा आएर चर्छ, त्यो तल आएर चर्न खोज्दाखेरि त्यो याङ्राको पेट ठुलो हुन्छ, त्यो याङ्रा किरा माथि जान सक्दैन, तर उसलाई कमिलाले लैजान्छ, कमिलाले उसलाई बोकेर उसको सिमलको बोट माथिसम्म लगेर छोड दिन्छ। त्यसको बदलामा याङ्रा किराले के दिन्छ कमिलालाई, पिसाब फेरिदिन्छ, त्यो पिसाब कमिलाको लागि गुलियो हुन्छ। आज हामीले गणतन्त्रमा चुनावमा भोट हालेर पठायौँ, आज के दियो त, याङ्रा किराले मेहनतको बदलामा उसलाई पिसाब दियो, त्यो पिसाब गुलियो हुन्छ, त्यो कमिलाको लागि एउटा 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 पेट भर्ने एउटा एउटा ऊर्जा थप्छ। यहाँ हेर्नुहोस् त स्वतन्त्रता खिच्दैछ, एमसिसी लागू गरेर हामीलाई गुलामी प्रथामा धकेल्दैछ, के यो तरिका हो? देशको विद्यमान परिस्थिति हेर्दाखेरि तपाईँ हाम्रो अगाडि तड्कालो देखिएको छ, हरेक चिजमा महँगो, स्वास्थ्यमा शिक्षामा, तपाईँहरू के अघि याङ्राको कुरा गर्नुभयो गरे मैले, अहिले तपाईँको हरेक क्षेत्रमा हेर्नुहोस् म निर्माण व्यवसायी, हरेक क्षेत्रमा दोहोरो कर के रोको तेस्रो कर लिएको छ, जग्गामा हेर्नुहोस् किन्नेलाई पनि कर बेच्नेलाई पनि कर, निर्माण व्यवसायी म निर्माण व्यवसायीलाई व्यवसाय कर पनि लिएको छ र नगरपालिकाको फर्मको दस्तुर पनि लिएको छ। यस्तो कति पिल्सेका छ, कति पिल्सेका छ। मैले हेटौँडामा नगरपालिकाका मेयर साहब मेरो दाजुसँग मैले भने, मेयर साहब यो के गरेको, मान्छेको हैसियत अनुसार तिर्ने हो, राज्यले के दिएको, यही हो गाउँ गाउँ सिंहदरबार भन्दाखेरि कान्छा तर्न गरान यो विकास खर्च हो भन्दा, विकास खर्च नेपालीको सरदर हैसियत अनुसारले काम हेरेर पो गर्न पनि, स्वायत्त शासनमा त अहिले कानुन के रहेछ, ओडामा ओडा त छेले जे चाह्यो त्यही हुने, मेयर नगरपालिकामा मेयरले जे चाह्यो त्यही हुने, खै यही हो, सिंह आयो दरबार आएन,
यसरी एक पछि एक हरेक व्यवसाय हरेक उसलाई चपेटामा पारेको छ। यो एमसिसीले हाम्रो ज्ञानेन्द्र राजाले बोली बक्सिन्छ, मलाई भन्दा बढी उहाँलाई थाहा छ यो कुरा। हस्त तपाईँहरूको न्यानो माया साथ म बिदा हुन चाहन्छु। प्रधानमन्त्रीलाई अमेरिकाले बोलेको छ तिम्रा केन्द्रको जिम्मा हामी लिन्छौ, केपी ओलीलाई चुनौती दिन चाहन्छौ। केपी ओली साहेब, खड्ग ओली साहेब, मिर्गौलासँग देश साट्न मिल्दैन। केपी ओलीको मिर्गौला भन्दा ठुलो यो देशको 3 करोड युवाहरूको भविष्य हो। यो देशका 3 करोड युवाहरूको भविष्य, यो देशका 3 करोड मान्छेहरूको स्वाभिमान भन्दा ठुलो खड्ग प्रसाद शर्मा ओलीको मिर्गौला हुन सक्दैन। हामी चुनौती दिन चाहन्छौ, हामी भन्न चाहन्छौ, यदि कसैलाई हाम्रो घरमा डेरामा ल्याइन्छ भने शर्त घरबेटीले लागू गर्ने हो। शर्त नियमहरू घरबेटीले बनाउने हो, नियम घरमा भाडा बस्न आउने मान्छेले बनाउने होइन। एमसिसी अमेरिकाको कम्पनी अथवा अमेरिका नेपालमा भाडामा बस्न आएको, नेपालमा भाडामा बस्न आउने मान्छेले मेरा सबै नियमहरू पालना गर, मैले चाहेको बेला जे पनि म गर्न सक्छु, नेपालमा आएर म खेल्न सक्छु, नेपाली युवाहरू लाटा छन्, नेपाली युवाहरूलाई ठग्न सक्छौ भन्ने किमार्थ यदि सपना अमेरिका र अमेरिकाको मतियार सिंहदरबार र बालुवाटारले पालेको छ भने सिंहदरबार बालुवाटार खारेज गर्न सक्ने क्षमता राख्दछ। सिंहदरबारलाई बदल्ने क्षमता राख्दछ। माइतीगर मण्डलाले चाह्यो भने, आज युवाले चाह्यो भने, आज यो देशका ज्ञानेन्द्र साईहरू, रवि लामेछानेहरू, दुर्मु सुन्तलीहरू र हामी यङ जेनेरेसनको मान्छेले चाह्यो भने माइतीगर मण्डलाबाट नजिकको सिंहदरबारको नक्सा बदल्न सक्ने क्षमता हामीमा पनि छ। सरकार डराउँछ, 4 वर्ष अगाडि हामीले देखेका थियौँ खड्ग प्रसाद शर्मा ओली र प्रचण्डहरूले साइकिल चलाएको, भारतको साबु झुक्दैनौ बरु साइकिल चलाउँछौ, तिमीहरूको नाका विरुद्ध नाकाबन्दी विरुद्ध झुक्दैनौ भन्नेहरू आज लिम्पिया दुरा मिचिँदा, आज काला पानी मिचिँदा, आज लिपुलेख मिचिँदा कुन दुलोमा बसेका छन्? कहाँ छन्? कहाँ छ तिनीहरूको राष्ट्रवाद? खै सिंहदरबारको राष्ट्रवाद, खै बालुवाटारको राष्ट्रवाद? यो देशको सरकारको टाउको दुखाइको विषय हुन्छ। सडकबाट हामीले बोल्दा एमसिसी गलत हो भन्दा, सूचना विधायक गलत हो भन्दा, सूचना सञ्चार विधायक गलत हो भन्दा, चिकित्सा शिक्षा ऐन विधायक गलत हो भन्दा, उनीहरूले हाम्रा म्यासेज चेक गर्ने फुर्सद पाउँछन्। सरकार यो देशको स्ट्याटस देखि डराउँछ, सरकार यो देशका युवाहरूले लेखेको सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूदेखि, गर्लफ्रेन्ड बोयफ्रेन्डका च्याटिङदेखि यो देशको डराउने सरकारले राष्ट्रवादको कुरा गर्ने? हामी सरकारको काम छैन, केपी ओलीको काम छैन, केपी ओलीले काला पानी मिचेको देख्नुहुन्न, केपी ओलीले लिपुलेख मिचिएको देख्नुहुन्न, केपी ओलीले यो देशमा बेरोजगार देख्नुहुन्न, केपी ओलीले यो देशमा भ्रष्टाचार देख्नुहुन्न, अनि केपी ओलीको काम भनेको मान्छेको स्ट्याटस चेक गरेर बस्ने हो, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराकानी चेक गरेर बस्ने हो? जुन सूचना विधायक हुन्छ हामी त्यसको कुरा गर्दैछौँ, गर्लफ्रेन्ड बोयफ्रेन्डले च्याटिङ गरेका म्यासेज गरेका कुराहरू बस हेरेर बस्ने फुर्सद छ यो देशको प्रधानमन्त्रीलाई? यो देशको प्रधानमन्त्री आज सडकबाट बोल्ने आवाजहरूलाई दबाउन खोजिरहेका छन्, यो देशको युवाको आवाज दबाउन खोजिँदैछ, यो देशका युवाहरूको अस्तित्व दबाउन खोजिँदैछ। सरकार रवि लामिछानेदेखि डराउँछ, सरकार आज ज्ञानेन्द्र साईदेखि डराउँछ, सरकार त्रिभुवन विश्वविद्यालयदेखि डराउँछ, र गलत गर्ने जो कोहीले माइतीगर मण्डलादेखि, त्रिभुवन विश्वविद्यालयदेखि र यो देशका आम युवाहरूदेखि डराउन आवश्यक छ। हामी प्रण गरौँ, हामी एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा कुनै पनि हालतमा लागू गर्न दिँदैनौ। हामी मर्न तयार छौ, हामी रगत बगाउन तयार छौ, तर हामी अमेरिकाको गुलाम बन्न चाहन्नौ। हामी वीर नेपालीको सन्तान हो, हामी गौतम बुद्ध जन्मिएको ठाउँको मान्छे हो, हामीलाई अफगानिस्तानको जस्तो बन्नु छैन, हामीलाई सिरिया जस्तो बन्नु छैन, हामीलाई लिबिया, लेबनान, इरान जस्तो बन्नु छैन। त्यसकारण त्रिभुवन विश्वविद्यालय यो देशको स्वाभिमानका लागि, माइतीगर मण्डलामा उभिएका युवाको लागि, माइतीगर मण्डलाले आह्वान गर्ने एमसिसी विरुद्धका हरेक आन्दोलनहरूमा त्रिभुवन विश्वविद्यालय एकताबद्ध जनाउँछ, त्रिभुवन विश्वविद्यालय समर्थन गर्छ, र त्रिभुवन विश्वविद्यालयले यो देशका हरेक अन्याय अत्याचार र यो देशका आफूलाई ठालु हाकिम महाराज ठुलाबडा ठानेहरूको विरुद्धमा सशक्त आवाज बुलन्द पार्दछ। एमसिसी मुर्दाबाद, युवा जिन्दाबाद, यो देश जिन्दाबाद। धन्यवाद। पालिका हिगिला दार्चुला, जहाँ भारतीय विस्तारवादले अतिक्रमण गरेको भूमि काला पानी लिपुलेख लिम्पिया धुराबाट म आइरहेको छु,
म तपाईहरु माझ दुई चार शब्द बोल्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। वास्तवमा दार्चुला जिल्ला एउटा बिकट जिल्ला भनेर हाम्रो जुन सरकारले घोषणा गर्नुभएको छ, दार्चुला जिल्ला यतिकै बिकट नि छैन। दार्चुला जिल्ला विश्वमै बहुमूल्य जडीबुडी यासा गुम्बा पाँचौँले जटामसी र चिराइतो लगायतका जडीबुडीहरू दार्चुला जिल्लामा पाइन्छन्। एउटा राज्यको कमजोरी हो दार्चुला जिल्लालाई बिकट जिल्ला भनेर हेप्नुको सौतेनी व्यवहार गर्नु सरकारले नालायक हो। म एउटा दार्चुला जिल्लावासीको नाताले के भन्न चाहन्छु भने इन्डियासित फाट टु फाइट टेबल टु टेबल टक गर्न सक्थ्यौँ, किनकि न दार्चुलामा हिँड्ने बाटो छ न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ, बाटोघाटो पुल पगाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्नेछ। नालायक सरकार त्यसैले दार्चुला जिल्लामा कतिपय घुसखारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुसखारी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पिया धुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता भनौँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ, किनभने दार्चुला जिल्लाको कालामानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आदिभाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरी कुण्ड र पार्वती कुण्ड हो। नालाय सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र साईले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र साईलाई किन खोज गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र साईले प्रमाण जुटाउन दिनुपर्ने भूमि चाहिँ नेपाल सरकारको, एउटा व्यक्तिगत ज्ञानेन्द्र साई गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने। नालाग सरकार अरबीतन्त्र अरबीतन्त्र गणतन्त्र होइन, म दार्चुलावासीको नाताले भन्छु ए गणतन्त्रवादीहरू होइन अरबीतन्त्रवादी हो, गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालाग सरकार केपी शर्मा ओलीजी प्रचण्डजी गणतन्त्र ल्याउने तपाईँहरू छैन, प्रचण्डजी तपाईँ गणतन्त्र ल्याएको होइन, गणतन्त्र हुम्ला जुम्ला दार्चुला कालीको रोल्पा रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणी दाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको कोदो फापर र जौको रोटो पालेर रोटी दिएर हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबीतन्त्र किन भन्न चाहन्छु भने एमसिसीमा धेरै कुरा थरी थरी कुरा नभनौ, यति गरेर कानमा सुन्नुहोस् न। एमसिसी भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई तलाउन सकेन, जनता हामी एकजुट भए बाँठा भए विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने एमसिसी, त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तलाउन एमसिसी ल्याएको विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अब आउने संसद बैठकमा पेश गराइदेऊ अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाली मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन अनि सरकार म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र साईजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नु? अब हामी एमसिसी विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। मैले धेरै कुराहरू स्पष्ट गर्न पाएकोमा मभन्दा पछाडि पनि धेरै साथीहरू छन्, मैले समय दिएँ। र भ्रष्टाचारका विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो यो नेपालको संविधानले व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्यायो, आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ, यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका
नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हुन् भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत तिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाईँ हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाईँ हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाईँ हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही बोल्ने नागरिकहरूको चित्रमा एउटा चाहिँ यहाँ अङ्कुश लगाउन खोजिएको हुनाले यो सूचना प्रविधि विधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र एनसिसी सम्झौता जुन छ यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ यो नेपाललाई खर्च बनाउने, यो नेपाललाई एउटा रण मैदान बनाउने र चिनलाई यसले जुन किसिमको भूमिको सङ्केत गराउनको लागि यहाँ प्रवेश गर्दैछ, यसका विरुद्धमा हामीले आज यो अस्ट्रेलियामा लागेको डरेर जस्तै यो आन्दोलनलाई आज यो ठिल्काबाट सुरुवाती गरेका छौँ। धन्यवाद दाई तपाईँलाई धेरै धेरै। त्यस्तै गरी देशभक्त दार्चुलाबाट आउँदै हुनुहुन्छ नरेन्द्र। आन्दोलनलाई साथ मौसमले पनि दिएको छ, तपाईँ सम्पूर्ण युवाहरूले साथ दिएर उपस्थित हुनुभएकोमा सर्वप्रथम हार्दिक ज्ञापन गर्न चाहन्छु। यहाँ भ्रम फैलाइयो ज्ञानेन्द्र साईको भन्नुभएको थियो, आह्वान गर्न चाहन्छु यो युवाको मास हेर्नुहोस्, सपोर्ट तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउने छन्। अब हामी पार्टी र संगठनबाट माथि उठ्नु छ, देशको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँ अगाडिका साथीहरूले बोल्नुभयो यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसिसी विधेयक आइरहँदा भर्खरै मात्र अमेरिका र इरानको द्वन्द चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो इरानमा हाम्रो धेरै लगानी छ हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसिसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधवले नेपाल लिन्छ कि प्रचण्डले लिन्छ शेरबहादुर देउवाले लिन्छ? शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको छ, खबरदार यो कुनै पनि हालतमा हुन दिँदैनौ। यो एउटा सुरुवात मात्रै हो आन्दोलनको, नेपाली जनताले चाहे भने तपाईँलाई बालुवा टार पुर्याउने प्रधानमन्त्रीको पदमा पुर्याउने नेपाली जनताले त्यहाँबाट कठालो तारेर जित्न सक्छन्। त्यो शक्ति र क्षमता नेपाली जनतामा छ, जनतालाई हेप्ने सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ताको विषय बनेको छ। 3 करोड नेपाली एकदम चिन्तित छन्। यहाँ आआफ्नो घरहरूलाई ठेक्का दिइन्छ, नागरिक आक्रोशित हुन्छन्, पोस्टर टाँस्छन्। उस्तै पर्यो भने कालो मोसा र जुत्ताका माला लाउन बेर लाउँदैनन्। कानुन ल्याउन खोजे हाम्रा ठेक्कालाई सक्ने भयो भने त्यसैले सूचना प्रविधि विधेयक ल्याउने, जनतालाई बोल्न नदिने जुन एउटा अभिप्राय राखेका छन् यो भ्रममा नपर्नु होला। पर्यटन मन्त्री योगेश भट्टराईज्यू अस्ट्रेलिया जानुहुन्छ, अमेरिका जानुहुन्छ, कहिले काहीँ त्यो नगरकोटको डाँडामा पुगे हुने नि? तपाईँले त्यहाँको हातको तपाईँका सरकारमा रहेका एउटा अध्यक्ष पुष्पबजार प्रचण्डको घरबेटीको त्यो हात देखे हुने नि? जनतालाई कुन भ्रममा राखेको छ त्यता तिनीहरू सोच्ने कि? तपाईँको पर्यटन वर्ष मनाइरहँदा 20 लाख पर्यटक एक काठमाडौँभित्र घुम्नका लागि आउँदैनन्। पर्यटन टकिए नगरी नेपालको जिरी स्विजरल्यान्ड भनेर चिनिने जिरी जान चाहन्छन्, कालीचोक जान चाहन्छन्, अनि त्यस्तो दोलखा भीमेश्वर जान चाहन्छन्। त्यहाँको सडकको स्थिति हेर्नुहोस् र विचार गर्नुहोस् नेपालमा पर्यटन वर्ष कतिको सफल होला। त्यति भन्दै प्रचण्डज्यू नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन, नेपाली जनतालाई तपाईँहरूका अरिङ्गाललाई आह्वान गर्नुभयो, चिताउन्छ आक्रमण गर भन्नुभयो। तपाईँका अरिङ्गालहरू गए एउटा निर्दोष माथि व्यक्तिमाथि कुटपिट गरे, तर हामी स्वतन्त्र नागरिक डराएनौ, सरकार डरायो, सरकार कायर
भयो र भने बोल्न पाउने अधिकार बन्द गर्छु भनेर ल्याउँदैछ सरकार. आलोचित आलोचना सहन सक्ने हुनुपर्छ सरकार, जनताको भावना बुझ्न सक्ने हुनुपर्छ. यो नेकपाको मेरो सरकार होइन, 3 करोड नेपाली जनताको सरकार हो. तिमीहरूको अरिजिनल पाल्नलाई वैदेशिक रोजगारीको नाममा युवाहरूलाई देश निकाला गरिराखेका छौ. नेपाली जनता 40 आयु भए नेपाल आयो भने स्वरोजगार भयो भने हामी पढ्न पाउँदैन बस्न पाउँदैनौँ भनेर जुन अभिप्रायका साथ विधेयकहरू ल्याउन खोज्दैछौँ. यो राष्ट्रघाती छ, नेपाली जनतालाई मान्ने र सह्य हुने छैन. यो विरोधमा ज्ञानीगर छैन, यहाँ बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौ. 3 करोड नेपालीको आवाज हो यो. यति भन्दै यो विधेयक कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिँदै यहाँबाट छुट्न चाहन्छु र अन्त्यमा अझै पनि एकचोटि गगन थापालाई स्मरण गर्न चाहे गराउन चाहे माइतीघर मण्डलाबाट तपाईँले यही मञ्चबाट बोलिरहेका कुरा एकचोटि सम्झिनुहोस्. नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् यो विधेयक गराउने पक्षमा लाग्नुपर्छ भन्दै आफ्नो शब्द यहाँ टुङ्गिन चाहन्छु. धन्यवाद. र त्यसै गरी सुरक्षाका लागि खटिरहेका साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी कसैलाई पनि डिस्टर्ब नगरी यो ग्राउन्डमा बसेर शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ, त्यसैले त्यही अनुसारको सुरक्षा व्यवस्था. म भन्नेछु अगाडि, न त अङ्ग्रेजका गुलाम भयो, न त अरू कसैका भन्दाखेरि तपाईँले त्यही भनिदिनु होला, न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका भनेपछि तपाईँले यही बोलिदिनु होला. पछाडि फेरि बोल्छौँ, राष्ट्रघाती एमसिसी लागू गर्न कत्तारहरू बसेका भन्छौँ हामी. न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका, न त अङ्ग्रेजका गुलाम भयौँ न त अरू कसैका, एमसिसी लागू गर्ने कत्तारहरू बसेका. एमसिसी तत्काल खारेज गर, एमसिसी तत्काल खारेज गर, एमसिसी तत्काल खारेज गर. नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन. नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन. नेपाललाई लिबिया इराक बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन. राष्ट्रघाती एमसिसी हामी नेपालीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन. एमसिसी विधेयक खारेज गर, खारेज गर, खारेज गर. सबै साथीहरू धन्यवाद. अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि म चितवन जिल्लाबाट आउनुभएका साथी अर्जुन अधिकारीलाई माइक्रोफोन हस्तान्तरण गर्छु. हामी अब औपचारिक कार्यका लिमिटेसनहरू यसभित्रका फाइदा र बेफाइदा दुइटै हामी चर्चा गर्नेछौँ. म यो माइक्रोफोन हस्तान्तरण गर्छु आजको कार्यक्रम सञ्चालन गरिदिनलाई अर्जुन अधिकारीलाई हार्दिक अनुरोध गर्दछु. राख्नको लागि भीमसेन मैनालीज्यूलाई म आमन्त्रण गर्दछु, साथै कमल पोखरी युवा अध्यक्ष हुनुहुन्छ. धेरै धेरै धन्यवाद. जान्नेले अझ धेरै जान्न पाउनुहुन्छ र नजान्नेले थाहा पाउनुहुन्छ एमसिसी भने के हो, सूचना विधेयक भने के हो र यसको बारेमा बोल्ने यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै जान्ने दाइहरू सरहरू हुनुहुन्छ र म के भन्न चाहन्छु भने हिजो हामीलाई नमस्कार गरेर शरण पढ्नेहरूलाई आज हामीले नमस्कार गरेर शरण पढिरहेछौँ तर पनि हाम्रो कुरा सुन्दैनन्। एमसिसी खारेज गर, खारेज गर, खारेज गर.
राउटे हुनुपर्छ राउटेलाई पनि सबै कुरा अड्दै यो भन्ने मिडिया मिडियाहरूले सबै कुराहरूलाई के हो कस्तो नेपाल कसले बेच्ने नेपालमा म जन्मेको हो कि होइन मेरो राज्य हेर्नुहोस् यो जाँड खाएर उफ्रिने ठाउँ होइन यो जाँड नेपालमा भेट्दैन राउटे हुनुपर्छ नेपाल कसले बेच्ने नेपालमा म जन्मेको हो कि होइन मेरो राज्य हेर्नुहोस् यो जाँड खाएर उफ्रिने ठाउँ होइन यो जाँड नेपालमा भेट्दैन राउटे हुनुपर्छ राउटेलाई पनि सबै कुरा अड्दै यो भन्ने मिडियाहरूले सबै कुराहरूलाई के हो कस्तो नेपाल कसले बेच्ने नेपालमा म जन्
कसैले पनि हात नलिएर प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? एकजनाले पनि हात हाल्नु होइन है, प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरू कहाँ हुनुहुन्छ? प्रहरी साथीहरूलाई आग्रह गर्छौ, प्रहरी साथीहरूले नियन्त्रणमा लिनुहुन्छ उहाँलाई, कसैले पनि शान्तिपूर्ण शान्तिपूर्ण है हामी घुस पनि हुनै दिँदैनौ, किनकि वीर गोर्खालीका सन्तान हो, कसै सङ्घ डराउँदैन। अब हामी एकजना हाम्रो अपाङ्ग बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँले अलिक छोटो मन्तव्य गर्नुहुन्छ। उहाँको मन्तव्य छोटा देशमा घुमेको छु मैले, तपाईँहरूलाई जानकारी गराउँछु, विभिन्न देशहरूमा आफ्नो आफ्नो नियम हुन्छ, हरेक देशमा तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस्, लगानी गर्नुहोस्, सरकारलाई कर तिर्नुहोस्, लगानीको लागि नेपाली नेपाल लगानी मैत्री वातावरण छ, तर नेपालको मूल्य मान्यता, नेपालको संविधान नियम कानुनलाई टेकेर मात्र तपाईँहरू लगानी र आमदानी गर्न सक्नुहुन्छ। हामीलाई नियम बनाइदिएर संविधानबाट संशोधन गरेर लगाएर उनीहरूको नियममा चलेर तिमीहरूको कुनै पनि यो सम्झौता, तपाईँहरूको कुनै पनि लगानी हामीलाई चाहिँदैन, हामी नेपाली सक्षम छौँ, हामी हाम्रो राष्ट्र। एउटा कुरा के बुझ्न जरुरी छ भने हामी अपाङ्गता भएका व्यक्तिहरू पनि यो राष्ट्रको शक्ति हो, हामीले पनि हामी एउटा यो शक्ति र हामी यो वर्गलाई बाहिर राखेर जनता र पछाडि उनीहरूले जुन हाम्रो विषयमा नसोचिकन आफ्नो लागि मात्रै सोचेर जुन अगाडि बढ्दैछन्, तपाईँहरूलाई एमसिसीले खान्छ, यति कुरा बुझ्नु, एमसिसीले सरकार र संसदलाई पनि खान्छ। तपाईँ बेलैमा होसियार भएर सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, एमसिसी यो 1990 लगायतका सन्धिभन्दा पनि डेन्जर छ, त्यस कारणले यसलाई कुनै पनि हालतमा पारित गर्न दिँदैनौँ र दिनु हुँदैन। तपाईँहरू सतर्क सजग हुन आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि एमसिसीको विरुद्धमा अझै सशक्त रूपमा सडकमा आउनको लागि आह्वान गर्छु। हस्त, नमस्कार, जय नेपाल, जय राष्ट्र।